बजे भएको प्राश विशेष क्विजमा सोधेका प्रश्न उत्तरहरू लिएर आएका छौँ पहिलो प्रश्न रहेको छ प्राचीन कालमा अष्टकलशले स्नान गराई कुन उपाधि प्रदान गरिन्थ्यो स्नातकको उपाधि थियो अपेक्षा र सन्तुष्टि बिचको दूरी नाप्ने अवधारणालाई के भनिन्छ गुणस्तर शिक्षक तालिम नीतिमा कतिवटा नीतिहरू रहेका छन् छब्बिसवटा खुल्ला माविस सञ्चालन अवधि कति महिनाको हुन्छ बाह्र महिनाको यस्तै गरी यासई परीक्षामा लागू गरेको ग्रेडिङ सिस्टममा ई ग्रेडको स्तरीय अङ्क कति हुन्छ जिरो पोइन्ट आठ यस्तै गरी निजामती सेवा राज पत्र पत्राङ्कित तृतीय श्रेणीको भन्नाले के जनाउँछ शाखा अधिकृत यस्तै गरी हार्ड स्किल भन्नाले कस्तो प्रकारको सिपलाई जनाउँछ प्राविधिक शिक्षक प्रमाणीकरण तालिम कतिवटा आधारहरू छन् चारवटा शिक्षा निवारी दुई हजार उन्सट्ठी अनुसार विद्यालयको वर्गीकरण कति श्रेणीमा रहेको छ चार श्रेणीमा कक्षा पाँचको सृजनात्मक कला विषयको निरन्तर मूल्याङ्कनको भार कति रहेको छ पचास प्रतिशत विषय शिक्षकले के को आधारमा एकाइ योजना तयार पार्दछ वार्षिक कार्ययोजनाको का आधारमा आ, उत्तर बाल्यवस्थाका बालबालिकाहरूलाई सताउने उमेर भन्नाले कुन उमेरलाई जनाउँछ आमा भन्नाले उमेर भन्नाले कसले नामाङ्करण गरेको हो आमा बाबुले यस्तै गरी सर्वप्रथम प्रौढ शिक्षा सम्मेलन कहाँ भएको थियो डेनमार्कको सोलिनरमा हो यस्तै गरी गजुली दह कुन जिल्लामा पर्दछ सोधेका थियौँ सिन्धुली यस्तै गरी अर्को प्रश्न हामीले राखेका थियौँ हाल शिक्षक सेवा आयोगमा कतिवटा महाशाखा महाशाखा छन् महाशाखा जिरो र शाखा चाहिँ नौवटा छन् सप्तकोशीको सब सबैभन्दा ठुलो सहायक नदीको अरुण आधार स्कुलको योजनाका अर्को हुन् जुग्दा शमशेर यसै गरी राष्ट्रिय शिक्षा आयोग दुई हजार सडचालिसको गठन हुने बखत माध्यमिक शिक्षा उत्तीर्ण हुने प्रतिशत कति रहेको थियो तिस प्रतिशत संविधान प्रारम्भ भएको कति अवधिसम्म उच्च अदालत गठन गरिसक्नुपर्ने हुन्छ एक वर्ष देव शमशेरले कस्तो प्रकारको शिक्षा लागू गरेका थिए सार्वजनिक शिक्षा रानी नृत्य कुन जिल्लामा मनाइन्छ सै जवाफु दाङ जिल्लामा मनाइन्छ रानी नृत्य धेरैले सुर्खेत गर्नुभएको थियो दूर शिक्षा केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्रमा कहिले गाविसम्म दुई हजार एकसठीमा शिक्षक बढुवाको सिफारिस गर्ने काम कसको हो शिक्षक सेवा आयोगको विक्रसम्म दि, दुई हजार नौ सालमा कति निरीक्षक रहेका थिए एकजना निरीक्षक रहेका थिए अब भने आज सोधेका प्रश्न उत्तरहरू हामीले हालिसकेका छौँ र अब भने आज टप टेनमा पर्ने र एकैचोटि मात्रै प्रश्नको उत्तर दिने दुईचोटि नदोऱ्राउने ना मित्रहरूको नामावली भन्न गइरहेको छु कौशिला खड्का विमला खत्री कृष्णना नेउपाने सरु खड्का कसमकेशी पर्खर गीता निरौला दीपक भण्डारी रमिता थापा मगर बराल र अम्बिका बानियालाई विशेष धन्यवाद दिन चाहन्छौँ आजको बसाइबाट हामी पनि छुट्टिन्छौँ हवस्त नमस्ते शुभ दिन